उनलाई माओवादीले दुहुना गाई नै बनाएको छ, कुलमान घिसिङलाई माओवादीले माओवादी बनाएको छ, माओवादीको एटिएम हो भनेर कतिले भनिसके मान्छेहरूले, कुलमान घिसिङ माओवादीको एटिएम एटिएमै हो नि भनिदिनु थाले हेर्नुहोस् है, भनेपछि किनकि कुलमानलाई चुस्ता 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 यस्तो बनाइदिएको छ कि जहाँ पनि कमिसन जम्मा नगर नदिएछ भने त हुँदै नहुने भयो। त्यही भएर यता कुलमानलाई राख्ने, यतातिर ऊर्जा मन्त्रालय लिने, जहिले पनि ऊर्जा मन्त्रालय उनीहरू किन लिन्छ त माओवादी, हेर्नुहोस् तपाईँ लिस्ट हेर्नुहोस् त, विगत एक दशकमा अधिकांश समय ऊर्जा मन्त्रालय माओवादीले लिएर छ, त्यहाँ पैसा छ भन्ने त्यहाँ पैसा छ भन्ने हो त्यहाँको लिए कम्प्लिटली कुलमान घिसिङलाई प्रचण्डले प्रयोग गरिराखेका छन्, प्रयोग गरिराखेका छन्, परिचालन गरिराखेका छन्, कुलमानले जे जे गर्छन् प्रचण्डको निर्देशन र इन्ट्रेस्ट अनुसार गर्छन् भनेर खोज्नु भएको डाक्छ। माओवादीको यदि 10 वर्ष हिंसा नभएको भए 2065 सालमा यो देश लोड सेडिङ मुक्त हुन्थ्यो। खासै यो कुलमानको विषय अब यहाँ जोडियो क्या, माओवादीको हिंसा नभए 2065 सालमा लोड सेडिङ अन्त्य हुन्थ्यो, अनि 2075 कति सालमा आएर अन्त्य गरेर अनि हामीले गऱ्यौँ भनेर फुइला आउने तिमीहरू अझ कुलमानको क्रेडिट लिएर बिदन्डा मचाउने भनेर उनले यो सन्दर्भमा कुरा गरेका थिए। कुलमानको विषय जसरी राजनीतिकरण भइरहेको छ र मूलधार अहिले कुलमान हो, अहिले अहिले चाहिँ माओवादी र एमालेको लडाइँको मुख्य विषय कुलमान घिसिङ विद्युत प्राधिकरण 22 अर्ब यस्तो छ, त्यो कुरा चाहिँ के हो डाक्छ, अलि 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 आउट अफ द ट्र्याक गएको विषय कि के हो डाक्छ बताउनु। अरुण तेस्रो एमाले गरेर मात्र रोकेको होइन, यो कुरा गलत भन्दैछन् तिनीहरूले, तिमीहरू पनि त्यहाँ भएको भए तिमीहरू पनि रोक्थ्यो त्यसलाई, किनभने तिमीहरू पनि इन्डियाबाट चलेछौ, त त इन्डियाले रोकेको सबभन्दा ठुलो कुरा भन्छु नि, त्यतिखेर इन्डियाले रोकेको हिमालमा त्यसको विरुद्धमा न्युज आउँथ्यो के, हिमाल कान के अरे एमाले चलाएको हो त पत्रिका, भन्नुहोस् न मीडिया त्यतिखेर एमाले पकडमा थियो त, थिएन नि त, त्यसले गर्दा तपाईँले के भने त्यो एमाले रोके भनेर लगाउनुभन्दा पनि देशको सबै भारतको समर्थकहरू रोक्ने पक्षमा थिए, प्रचण्ड कहाँ पालिएको भन्ने कुरा रहेको सेकेन्ड म्यानले भनिसकेन अस्ति इन्टरभ्यूमा, भारतको कुन ठाउँमा हामीले राखेको सोध्नुहोस् न गएर प्रचण्डजीलाई, उहाँलाई हामीले के सहयोग गऱ्यौँ भने इन्टरभ्यू दिइरहेछ नेपालमा आएर, त्यसलाई चाहिँ हेर्नु जाँदैन नि फेरि यिनीहरू, त्यसलाई दर्शन भेट गर्नु जान्छ छाटङ गरेर अनि यहाँ आएर फुइ हाँक्छ। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि नेपालमा लोड सेडिङ गराउन सबभन्दा ठुलो दोषी भनेको को थियो भन्दाखेरि माओवादी 10 वर्ष जनयुद्ध भन्छ नि उनीहरूले, सोकल जनयुद्ध त्यो हो डाक्छ माओवादीको कारणले, त्यतिखेर उनीहरूले त्यो नरको कति विकास भइसक्यो ठाउँ ठाउँमा एउटा कुरा भन्छु, स्मल मान्छे कुटे स्मल युज ब्युटिफुल भन्ने एउटा किताब छ, उद्योग के अरे त्यो विकास कसरी गर्ने भन्ने कुरा, बिपी कोइरालाले त्यो किताब पढेर प्रभावित भएको थिए, उनी ठुल्ठुलो कम्पनीहरू खोल्नुभन्दा गाउँघरमा सानोतिनो किसानहरू मुखी अथवा गाउँ जस्तो हाइड्रो पावरहरू पनि 1 वाट 2 वाट 3 वाट 5 वाट 8 वाट 10 वाटको खोले हुन्छ, गाउँघरको मान्छे मिलेर सानो खोल्ने अनि बत्ती बाल्ने भनेर त्यो सिस्टम गर्नुपर्छ भन्ने थियो। शैलजा आचार्य त्यो मन्त्री हुँदाखेरि, त्यो सम्बन्धित मन्त्री हुँदा उसले चाहिँ त्यही गरेको थिइन्, अहिले पनि तपाईँ गएर विद्युत प्राधिकरण सोध्नुभयो भने मान्छेहरूलाई, पुरानो मान्छेहरूलाई, शैलजा आचार्य प्रधानमन्त्री हुँदाखेरि चाहिँ उसले के अरे सानो पनि खोल्न दिनु भनेपछि धेरै लाइसेन्सहरू बाँडियो, नत्र एकैचोटि ठुल्ठुलो ठुलो ल्याएर त यहाँनिर त कहिले हुन्छ, तपाईँले हेर्नुभयो भने भोटेकोसीको के भयो अस्ति भूकम्पको बेलामा गएपछि सबै कर्मचारीहरू जानु परेन, बाहिर जानु परेन, दोस्रो भूकम्प त उड्यो नि त, खत्तम भयो नि, ध्वस्त भयो नि त, अनि त्यसले गर्दा के देखिन्छ भने तपाईँले हेर्नुभयो भने हो हामीसँग त्यति पैसा छैन, हामी गरिब छौँ नि त, हामी गरिब छौँ, हामी सानसानो गऱ्यौँ भनेदेखि त्यसबाट हुन्छ भने बिपीले जुन सोच ल्याएका थिए, बिपीको जुन गाउँमुखी काम गरौँ भन्ने कुरामा, अब त्यो काम अनुसार गर्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने यो बिजुलीको हुन्थ्यो, तब उसले गरे कुलमानले गरे के त, मैले बुझेँ गरेँ, हेर्नुहोस् है त लोड सेडिङ कुलमानले कसरी गरे त, घरमा पैसातिर ल्याएर गरे, कुलमानले लोड सेडिङ गरेको के भनेदेखि अन्त्य गरेको भनेको जुन जुन हाइड्रो पावरहरू छ त्यहाँ पानी जम्मा गर्ने अलरेडी समय थियो, पानी जम्मा हुन्थ्यो, तर त्यो पानी के हुन्थ्यो भने 24 घन्टा खोलिदिँदाखेरि के हुन्थ्यो भनेदेखि रातिघरि बढी बिजुली जाने अनि बिजुली कम हुन्थ्यो, त्यो लोड सेडिङ हुन्थ्यो, उसले के गरे पानी दिनभरि जबत गरेर राख, जब 5-6 बज्छ नि साँझमा, अनि एउटा मुहान चाहिँ अर्को चाहिँ त्यो 5-6 बजे जतिखेर चाहिँ बिजुली बजेट चाहिन्छ त्यो तथ्याङ्क निकालिदिए, त्यतिखेर मात्रै खोल्नु हो भने अब 100% पानी आउने ठाउँमा दिउँसो गरि 50% मात्रै खोल्ने अनि बिस्तारी 75% लाने, अलिक बढी लोड लिने भएर 100% खोल्ने सिस्टमहरू बनाइदिएपछि लोड सेडै खत्तम भएको, त्यतिले पनि नपुगेर इन्डियाबाट किनेर ल्याएको हो क्या, अनि बल्ल खत्तम भएको, यो त सबैलाई थाहा छ एकदम जगजाहेर, उनले एकदम छुमन्त्र गरेको केही छँदै छैन। यद्यपि कुलमान घिसिङ विद्युत प्राधिकरणको नेतृत्वमा आएपछि यो देश लोड सेडिङ मुक्त भयो, त्यसका लागि उनलाई धन्यवादै दिनुपर्छ, तर उनका नाममा जसरी माओवादीले रोटी सिक्ने काम जस्तो गरेको हो कि, अथवा के हो डाक्छ कि कुलमानमाथि अलिकति पेलामै भएको हो यो कुरा, कता कता मिडियामा छ कि कुलमान मान्छे राम्रा हुन्, अरूको दाजामा उनी राम्रो हुन्, तर समग्रमा दुधले धोएको चोखो चाहिँ होइनन्, उनी एमाले
उनलाई निकाल्न खोज्यो भने मान्छे आरोप लागिरहेछन् नि. उनलाई माओवादीले दुहुना गाई नै बनाएको छ कुलमान घिसिङलाई. माओवादीको एटिएम हो भनेर कतिले भनिसके मान्छेहरूले. माओवादीको एटिएम एटिएम भनेर मिडियामा आइरहेको छ त. मैले त्यही हेरेँ. म त एटिएम कति म त दुहुना गाई भन्थेँ. म त अब हाम्रो गाउँघरको भाषामा अनि एटिएम धेरै चलाउनेहरूले चाहिँ कुलमान भनेको त माओवादीको एटिएमै हो नि भनिदिन थाले. हेर्नुहोस् है भनेपछि किनकि कुलमानलाई चुस्ता यस्तो बनाइदिएको छ कि जहाँबाट पनि कमिसन जम्मा नगर नदिएसम्म त हुँदै नहुने भयो. त्यही भएर यता कुलमानलाई राख्ने, यतातिर ऊर्जा मन्त्रालय लिने. जहिले पनि ऊर्जा मन्त्रालय उनीहरू किन लिन्छ त माओवादी. हेर्नुहोस् तपाईँ लिस्ट हेर्नुहोस् त प्रायः जस्तो उसलाई त्यही ताक्थे किनभने रेकर्ड हेर्ने हो भने विगत एक दशकमा अधिकांश समय ऊर्जा मन्त्रालय माओवादीले ल्याएर छ. त्यहाँ पैसा छ भन्ने त्यहाँ पैसा छ भन्ने हो त्यहाँको लिए. अब त्यो भएर केही न केही त होला नि त. माओवादीले ऊर्जा मन्त्रालय नछोड्ने, अब कुलमान घिसिङ नै हाम्रो हो भनेर उनीहरूले कपिराइट लिइसके. कुलमान घिसिङको कपिराइट त माओवादीले लियो. अहिले अब उनीहरू नै प्रतिरक्षामा अरू अरू अनेक ढङ्गले लागेका छन्. यसो केही छ डाक्टर साहब भित्री साँडगाँठ या के हो? कतिपय चिजहरू बाहिर देखिएका चिजहरू मात्र हुँदैनन् नि, भित्र अर्कै चिजहरू हुन्छ नि. के हो डाक्टर साहब बताउनुहोस् के हो यो? त्यो त अस्ति कसले एउटा मुद्दा हालेको थियो सङ्केरे रमेश खरेलले होइन. रमेश खरेलले हाल्दाखेरि त्यहाँ भनेको छ उसको दाजुभाइको नाममा कसैको नाममा खोलेको कम्पनीहरूले त्यो पैसा कहाँबाट आयो भन्ने कुराको खोजबिन गर्नुपर्छ भनेर हालिरहेको छ नि त. मैले एक दिन के भने तपाईँलाई बताइदिन्छु. ललितपुर महानगरपालिकाको मेयर योभन्दा अगाडि पनि त्यही मेयर थिए चिरीबाबु महर्जन होइन. उहाँसँग मैले एकपल्ट कुराकानी गर्न जाँदाखेरि हामीले मैले यो पोलमा माथि बिजुलीको तारहरूले त लथालिङ्गै छ नि त, यसलाई अलिकति सुन्दर बनाउनु, त्यसलाई त अन्डरग्राउन्ड गर्नु पऱ्यो नि भनेर भन्दा के गरिदियो भने सर सोधेँ. उहाँले के हामीले टेन्डरै निकालिसकेको थियौँ यो त टेन्डर निकालेर गर्न आँटेको. कुलमानजीले के भन्यो, जसले त्यो टेन्डर पाउन आँटेको छ तिनीहरूको क्वालिटी काम गर्ने होला होइन, तिनीहरूलाई नदिनुहोस्, त्यो रद्द गरिदिनुहोस् न, पछि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भनेपछि. कुलमान त्यत्रो बहुत मान्छेले अब त्यो टेक्निक भनिसकेपछि उसले त्यसलाई रद्द गरिदियो. हामीले भने अब रद्द गरेर कसले पायो त भने हेर्नुहोस् अब त्यहाँनिर अब यहाँनिर के रहेछ भने रद्द गरेर आफ्नो च्यानलको मान्छेहरूले पाउने सिस्टम बनाइदिँदो रहेछ फेरि त्यहाँ हेर्नुहोस्. अब उसले नपाएपछि अब त्यहाँ उनको दाजुभाइहरू अब त्यही बनाउने काममा भिडेर लागेछन्, को को विदेशी संस्थाहरूसँग मिलेर भनेछन् भने त्यो च्यानल फिट गरेर त्यताबाट पनि पैसा कमाउने. हेर्नुहोस् अब भनेपछि अब हुन त मिहिनेत गर्छन्, जसले मह काट्छ उसले हात चाट्छ त्यसमा मलाई भन्नु केही छैन. तर कुलमानले यत्रो हाइफाई गरेर जुन खर्च गर्छन् नि, र उनको पुरानो ब्याकग्राउन्ड हेर्दाखेरि भन्नु पुस्तौनी सम्पत्ति कति हो मलाई थाहा छैन. हेरेको थिएँ त सरकारले खोज्ने कुरा हो, अख्तियारमा परेको छ उता पर उनीहरूले खोज्छन्. तर मैले के देखेको छु भनेदेखि उनले जुन किसिमले खर्च गर्छन्, म त किनभने विद्युत प्राधिकरणको केही इन्जिनियर छ मेरो कुरा हुन्छ, केही त्यहाँका ठेकेदारहरू छ नि कुरा हुन्छ. मैले उसको बारेमा तपाईँले अहिलेको मात्रै होइन कि, योभन्दा 2 वर्ष अगाडि पनि उहाँको जुन कुरा उठेको थियो त्यतिखेर पनि मैले उहाँको बारेमा पत्ता लगाएँ. किनभने त्यो जुन ऋण थियो नि नाफामा गयो भन्ने बित्तिकै नै उठ्दै नउठेको पैसा उठेको देखाएर उठ्नुपर्ने देखाएर नाफा देखाएको रहेछ भन्ने थाहा पाएपछि यस्तो कहीँ हुन्छ भन्ने हो क्या देखाइसकेपछि अनि मैले त्यहाँ विरोध गर्दा यस्तो काहीँ गर्छन् त, नउठेको पैसालाई त कहाँबाट उठिसकेपछि पनि गर्ने हुन्छ. अब आफ्नोमा इन्ट्री हुन्छ खातामा अनि पो हुन्छ त, नउठेको पैसालाई पनि अनि इन्कम देखाएर अनि त्यहाँबाट नाफा देखाउने यस्तो चलाखीपूर्ण गर्नु भने. मैले अनि फेरि थाहा छ के भने किन यो गरेको भन्दाखेरि थाहा छ, विश्व ब्याङ्कबाट के कर्जा लिनुपर्ने थियो कुनै ब्याङ्कबाट विश्वबाट होइन, विश्व ब्याङ्क अथवा कुनै ब्याङ्कहरूबाट. तर त्यहाँनिर लिनको लागि चाहिँ त्यो कम्पनी नाफामै देखाउनु पर्ने थियो अरे, त्यही भएर नक्कली नाफा देखाएर त्यो ऋण लिनलाई गरेको हो भने त्यो पनि तर भन्नु पऱ्यो नि त. यहाँनिर बाहिरी ब्याङ्कलाई नाफा देखाएर ऋण लिनको लागि भने ऋण लिनै पल्क्यो क्या यहाँ मान्छेहरू चाहिँ. मलाई खेलोमेलो चाहिँ एकदमै ठुलो खेलोमेलो छ यहाँ. अहिले 22 अरबको कुरामा पनि एउटा साइडबाट हेर्दाखेरि कुलमान घिसिङ उठाउन लागेको सरकार चाहिँ नउठाउन खोजेको हो कि भन्ने देखिन्छ. फेरि सरकार भन्छ कहाँ उनीहरूले त 16 अर्ब कति अर्ब छुट दिए, हामी पुरै उठाउन खोजेको, अहिलेसम्म किन नउठाएको, अहिलेसम्म नउठाउनेलाई चाहिँ प्रश्न हो भन्छ सरकार. जनतालाई त रन भुल्लामा पारे नि डाक्टर, उठाउन खोजेको चाहिँ कसले हो, नउठाउन खोजेको कसले हो, के हो डाक्टर? इन्क्लुडिङ कुलमान सरकार प्रचण्ड सबै पैसा उठाउन खोजेको चाहिँ होइन डाक्टर. कुलमान त प्रचण्ड जे भन्यो त्यही मान्दिएको मात्रै हुन्. कुलमानको कच भविष्यमा कहिले काहीँ हुन्छ नि, तपाईँले आजै तपाईँले त्यो हाम्रो
त्यो एउटा के अरे के कथा आएको छ नि एकजना भाइको भेडा चढाउने के अरे प्रकाशको प्रकाश उसको जसको घरमा बस्थे उसको उसको घर परिवारको एउटा यङ केटाले एउटा इन्टरभ्यू दिइरहेको छ नि तपाईँले प्रतिभा हामीलाई गाली गर्यो होइन हामीले धेरै गाली गऱ्यो उसले असली कुरा सबै बताइरहेछ नि त होइन सबै कुरा बताइरहेछ त्यो ठ्याक्क ठ्याक्क यसरी आइरहेछ त्यस्तै गरी बुझ्नुभयो तपाईँले भने त्यस्तै गरी कुनै दिन कुलमानले लेख्ने हिम्मत गरेनन् भनेदेखि कुलमानको छोराछोरी नाति प्राति को हुन्छन् तिनीहरूले चाहिँ मेरो हजुरबाउलाई अथवा मेरो बाबुलाई माओवादीले यसो गरेर गर्न लगाएको थियो भनेर लेख्छन् हेर्नुहोस् आउँछ त्यो दिन देख्छ हजुरको कुरा अनुसार कम्प्लिटली कुलमान घिसिङलाई प्रचण्डले प्रयोग गरिराखेका छन् परिचालन गरिराखेका छन् कुलमानले जे जे गर्छन् प्रचण्डको निर्देशन र इन्ट्रेस्ट अनुसार गर्छन् भनेर हजुरबाउ लाग्छ तपाईँलाई बताइदिन्छु त्यहाँ अर्थमन्त्री लिने कुरामा वर्षमान पुलना अर्थमन्त्री दिएर त्यो जनार्दन शर्मालाई नदिएपछि कुलमानको विरुद्धको डकुमेन्टहरू जुन उसलाई दिएको छ रमेश खरेललाई यो जनार्दन शर्माका मान्छेले लगेर दुई बोरा पुर्याइदिएछ त्यहाँनिर खरेलले पाएको डकुमेन्ट माओवादीले दिएको माओवादी भन्दा त्यो पहिलेको अर्थमन्त्री किन अरे जनार्दन शर्माले जनार्दन शर्माको ग्रुपले लगेर दिएको जनार्दन शर्माको ग्रुपले कुलमानको कुरा लगेर रमेश खरेललाई दियो रमेश खरेललाई होइन त्यो रमेश खरेलसँग पनि एउटा टिम छ को अगाडि बढ्ने भन्ने अलिकति यस्तो बेलामा उसको माथि हात हाल्दा हामी नै ब्याकफायर हुन्छ भनेर सबै डरायो अरू बौद्धिक वर्गहरू त्यहाँ छ एउटा सुशासनको लागि काम गर्ने भनेर एउटा 50-60 इन्जिनियर ओभरसी डाक्टरहरू यताउता बौद्धिक वर्गहरूको टिम बनाएको छन् तिनीहरूले रमेश खरेलको त्यो टिमभित्र यो बोरा पुग्यो त्यहाँ पुरा हेऱ्यो छलफल गऱ्यो अब को जान्छ होला म गएँ फेरि मेरो बदनाम गर्ला अब किन बदनाम खाने यो बेला भनेपछि रमेश खरेल प्रहरीको मान्छे पर्फेक्ट म गर्छु भनेको थियो लुल्यायो भने उसले लिएर गयो त्यस्तो कुरा छ अब यो खेलमा फेरि रमेश खरेलको इन्ट्री डाक्टर साहबले खोल्नुभएको कुरा त किन अब यसो हेर्दा त केपी ओली र प्रचण्ड केपी ओली र कुलमान यस्तो यस्तो परे जस्तो देखिन्छ एकाएक रमेश खरेलको इन्ट्री हुन्छ फेरि यो गेममा हुने पुग्छन् कुदेर फेरि पुरा चाहिँ रिले दौड चलिरहेको छ यहाँ जनार्दन शर्मालाई अति भयो यत्रो गर्दा नि प्रचण्डले लगेर उसलाई हालो मलाई दिएन भने उसलाई नि छिटो भित्रभित्र जनार्दन शर्मा अहिले जुन किसिमले जुन त्यहाँ भइरहेको छ नि प्याडभित्र जुवारी त्यही हो नि केस त अर्थमन्त्री दिएन भन्नेले नै यहाँ यस्तो भएको रहेछ त फेरि तर अनि रमेश खरेलले त धोबी गाली खाइरहेको छ नि डाक्टर साहब अहिले फेरि होइन अब त्यो कुलमानको विरोध गर्दा हामीले पनि गाली खाइरहेको हुन्छ उसले गाली खान्छ स्वाभाविक हो कुलमानको विरोध गर्दा हामी पनि गाली खान्छौँ मान्छे त्यस्तै छन् मान्छे त्यस्तै छन् होइन तर तपाईँले के हुन्छ भने सत्य कुरा भनिदिनुपर्छ उसले सत्य काम गरेका हुन् रमेश खरेल ठिक काम गरे रमेश खरेल ठिक काम गरेका हुन् तर त्यो काम गर्न रमेश खरेल चाहिँ पात्र भएन हो त्यहाँ यहाँनिर प्रश्न उठ्यो क्या रमेश खरेलसँग के कुलमान घिसिङलाई भ्रष्ट गर्ने नैतिक ताकत छ त भन्ने प्रश्न त उठ्यो नि डाक्टर साहब एक नम्बर क्षेत्रमा काठमाडौँमा उनी उठ्दाखेरि उम्मेदवार उठ्दाखेरि मैले तपाईँहरूसँगै कुरा गर्दा मैले भनेको थिएँ नि त्यो श्रीमती नाममा 20 लाख लिएँ भने मैले जब सुने त्यो पैसा पहिले फिर्ता गरेर चुनाव उठ्न भनेको मैले त्यतिखेर तिमी त्यही पैसाले तिमीलाई बर्बाद गर्यो भने होइन अर्को कुरा गैर नायक हत्या धेरै गर्ने मान्छे हुनुहुन् क्या म त तराईको मधेस आन्दोलनमा पिएचडी गरे हो नि त उनी सिरियामा बस्दाखेरि उनले गरेको हत्या एकजना मान्छे तपाईँ भनिन्छु मेनेजर महतो भन्ने मान्छेलाई घटना सुनाइदिन्छु पहिला सुन तिनलाई इन्डियामा एउटा पक्रे इन्डियाको पुलिसलाई केही पैसा खुवाएर इन्डियाको पुलिसले उसलाई सुपुर्दी गरेर उसले यता ल्याएर मारिदिए रमेश खरेलले त्यहाँ एसपी थियो अनि सिरामा अनिखेर मारिदिए हेर्नुहोस् है मार्नुभन्दा अगाडि त पक्राउ परेर ल्याइसकेपछि हामी त्यहाँको इन्सेक प्रतिनिधि मसँगै थिएँ म सिरामा थिएँ त्यही गरेर इन्सेक मैले भने मानव अधिकार कुरा इन्सेक प्रतिनिधि फोन गर्दा यसरी तपाईँ ल्याउनु भएको छैन होइन ल्याएको छैन भन्छन् ल्याएको छैन यस्तो एसपीले म सुनि फोन गर्न लागेको मैले त्यहाँनिर हेर्नु है अनि एसपीलाई फोन गर्न लगाएँ अनि उहाँले के भन्नु भने होइन हामीले उताबाट खबर आयो ल्याएको छ भनेर अनि ल्याएको छ तपाईँहरूले कहाँ राख्नुभएको छ के रेकर्डमा छ कहिले ल्याएको के सोध्नु पर्यो नि त अब एउटा मानव अधिकार भनेर ल्याएको छैन भने एकछिन पछाडि चाहिँ मरेको लास भेट्यो हेर्नुहोस् है एसपी रमेश खरेल थिए त्यति मात्रै होइन फेरि त्यो टिमले बिहारमा मानव अधिकार हुन्छ नि इन्डियाको त्यसमा मुद्दा हालेपछि त्यो बिहारको मानव अधिकार आयोगले इन्डियाकोले त्यो प्रहरी जसले बुझायो नि उसलाई घुस्काएर त्यो प्रहरीलाई निलम्बन गरेको पद गइसक्यो उताबाट बुझाएको भन्ने क्लियर छ रेकर्ड उता रेकर्ड उता बुझाएको भएकोले ऊ कारवाही परेको जागिर गइसक्यो उताबाट बुझाएको छ यहाँ थाहा छैन भन्दा मान्छे मारेर प्रहरीले बुझेको मान्छे मर्यो मरेको छ हो यस्तो आरोप पनि उनी माथि लागेका छन् गैर न्यायिक हत्यादेखि लिएर एउटा मान्छेलाई बोलेकै छन् एउटा मान्छेले बानेश्वर पक्रेर लिएर गएर अनि यहाँबाट अड्डासार गरेर लैन गाडीमा लिएर लिएर गए अनि जब सिरा जिल्ला प्रवेश गरेर नि कमला खोला तपाईँपछि अनि त पिसाब फेर्न जाए तँलाई पिसाब दिसा लाग्यो होला गुजा भने पठाए ड्याङ्ग हान्दै लडाइदियो भाग्यो भनेर एसपी खरेल भन्ने त एउटा फिल्मै पनि बनाएको अरे भोजपुरीतिर एउटा फिल्म नै बनाएको थियो क्यारे एसपी खरेल भन्ने
मधेसमा गएर उठ्न गयो तिम्रो जमाना जब्त हुन्छ भने म त्यही भन्ने हो तपाईँ डाक्टर साहबले भन्नुभएको हो भने थियो नि त जमाना जब्त पनि भयो आखिरीमा तर अब जे होस् यो विषय चाहिँ उनले आफैले गर्नुभन्दा टिम मार्फत गएको हुन् त्यसैले उनलाई उनको व्यक्तिगत कुरालाई यहाँ उठाउनु भन्दा पनि उनले उठाएको सवाल चाहिँ ठिक छ भने उठाएको सवाल ठिक भए पनि त्यो सवाल उठाउने मान्छेको नैतिक बल हुन्छ नि डाक्टर साहब त्यसमा त उनी कमजोर छन् नि त्यो त मैले पहिल्यै तपाईँले आफैले भनेको छ नि श्रीमतीको नाममा सुराकी भत्ता खान्थेँ मैले 20 लाख जति खाएँ आइजी बाबै 1 करोड जति खान्थेँ होला छोराको पनि नाम राखेर भने बोलिराखेको छ नि डाक्टर साहब उनले त त्यो इस्युले गर्दा के थाहा छ मिडियाले के गर्नु पर्यो भने अब म कान्तिपुरलाई अथवा तपाईँहरूलाई म के अनुरोध गर्छु भनेदेखि खोज पत्रकारिता केन्द्र के छ अहिलेसम्म प्रहरीमा बसेर प्रहरीले फेरि त्यहाँ के छ थाहा छ पहिले आफ्नै नाउँ खान पाइन्थ्यो पछि गएर आफ्नो नाउँ खान नपाइने भनेपछि श्रीमती नाउँ खाएको भनेन उनले भनेपछि प्र आफै पक्रिने आफै कमिसन खाने कति कर कति अरब खाइसके भनेर अब पुरै डाटा निकाल्ने हो भने प्रहरीको त्यो चाहिँ राम्रो रिपोर्टिङ हुन्छ फेरि अनि सबैसँग असुल गर्ने पैसा फेरि सरकारको ढुकुटीमा हाल्दैन भनेर काकी पो भन्ने फेरि लुकाएको पनि छैन मैले तस्करसँग खाइनँ राज्यसँग खाएँ सुराकी भनेर गर्ने भने यसमा उनले गौरवबोध गरिरहेका छन् अब तर गरिरहेका छन् एउटा कुरो त के भने ऊ प्रहरीमा नियुक्ति भन्दा अगाडिदेखि त सिस्टम थियो होला सिस्टममा गएँ अनि मैले के भन्छु भने त्यो नियम कानुन हुन्छ नि 51 जनाभन्दा बढी बिहामा जन्ती लान पाइँदैन भन्छन् तर जसले त्यो कानुन बनाए त्यसैको बिहामा 51 जना बढी गयो होला त्यसैको छोरा नाति पनि गइरहेछन् होइन भने त जसले त्यो कार्यान्वयन गराउने हो जसले कानुन बनाउने हो त्यसैको छोराछोरीको बिहामा कति मान्छे जान्छन् जन्ती भने त लागू भएको छैन नि त कानुन त अहिले पनि छ छ त्यस्तै त्यहाँ के छ भनेदेखि दिया बन्दुक त बनगिया हवल्दार हुने स्टाइलको हुन्छ नि कहिले काहीँ कानुनलाई पनि मिचेर काम गर्नुपर्ने हुन्छ प्रशासन चलाउँदा कहिले काहीँ हुन्छ रणनीति गर्नुपर्छ किनभने त्यो दम्ब अलिकति दबाब नदियो भने मान्छेले बयान पनि दिँदैन हेप्न खोज्छन् त्यो त्यो गर्नु कहिले काहीँ स्वाभाविक हो तर मानव अधिकारमा विशेष ख्याल दिएर गर्नुपर्छ आफ्नो इज्जतलाई भविष्यमा पनि राख्ने गरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ नत्र त हामी के भन्छ सबै नेपाली प्रहरी सबै प्रहरी नेपाली भनेको छ त हामीले नारै छन् छैन र छ नि त जस कुलमानको बारेमा प्रश्न उठाउनु या यो यो चिजलाई चाहिँ राख्छ स्वाभाविक रूपमा हेर्नु भएको छ सिधै प्रचण्डसँग जोडेर हेरिदिनु भयो तपाईँले मैले प्रचण्ड प्रचण्डले दुनु गाई बनाए एटिएम बनाए कुलमान घिसिङलाई त्यति भयो लोकप्रियताको जगमा प्रचण्डले प्रयोग गरिराखेका छन् यतिसम्म देख्छु कि म थाहा छ त्यो चरित्र हुन्छ नि मान्छेको माओवादीको चरित्र कस्तो हुन्छ नि यदि कुनै दिन माओवादीले अति गर्यो भनेर उनले बाटो चेन्ज गरे भने सबभन्दा मभन्दा बढी विरोध गर्ने प्रचण्ड नभयो नि तपाईँ मलाई भन्नु किनभने कुलमानको हो उनले बाटो चेन्ज गरे पुरै माओवादीको कब्जामा छ नै कुलमान अहिले यदि उनले तलमाथि गरेको थियो यिनीहरूले नै भन्डाफोर गर्नेवाला मनोज गजुरेल र उसको डिभोर्स भइसकेपछि परिवारको डिभोर्स भइसकेपछि एकअर्काको कति भन्छ नि देखिया छ नि अहिले छर्लङ्ग छ नि बरु मनोजले त सगेर बसेछ सगेर बसेछ मिनाको हेर्नुस् त अ हेर्नुस् त हैन के छ अहिले स्थिति हो त्यस्तै त्यस्तै हेरिसक्नु छ त डाक्टर हो पर्सनले पनि त्यसै गर्छन् डिभोर्स होस् न यिनीहरूको नि थाहा हुन्छ एकजना छ डिभोर्स भयो लगेर दुई बोरा बुझाए अ हैन भन्नु नि त जनार्दन जनार्दन शर्मासँग डिभोर्स भयो उसले दुई बोरा लगेर बुझाए रमेश खरबे एन्ड कम्पनीलाई अब अर्कोसँग डिभोर्स हुन्छ अर्कोले फेरि के बुझाउने हो लास्टमा छोरालाई मैले उसले अलिक मलाई के लाग्छ भने कुलमान मसँग भेट त भएन तर उहाँ सज्जन मान्छे हो सोभर मान्छे हो होइन तर उहाँलाई बाध्य भएर घुसखान के अरे कमिसन बटुलेर दुरुपयोग गरे भने उठाएर कुलमानको सोझोपनलाई प्रचण्डले दुरुपयोग गरे अहिले यसरी भन्ने कि राख्छ यस्तो तपाईँलाई बताइदिए यति मात्रै होइन एउटा सुन्नु है एकपल्ट के भने माओवादीले हामी सिरामा कान्तिपुर रिपोर्टर थिएँ एउटा गाविस सचिव त्यो के भत्ता बाँड्न जान्छ नि सामाजिक सुरक्षा भत्ता के भन्छ वृद्ध भत्ता के बाँड्न जाने अनि एउटा सानो ब्यागमा बोकेर गएछ गाउँमा गाविसमा माओवादीले घेरेर लुटिहाले त अब त्यहाँनिर अनि लुटिसकेपछि मलाई चाहिँ मेरो पैसा लुटिदिए 45,000 थियो ब्यागमा लुटिदिएँ भनेर भने होइन अनि मैले न्युज बुझाइदिएँ एफएममा न्युज आयो कान्तिपुर एफएममा त्यसलाई त फोन गरेर फेरि यस माओवादीले तिमीले 45,000 भन्थ्यो कहाँ यहाँ 45,000 छैन पैसा हामीले 25,000 मात्रै भेट्यौँ त अरू पैसा त खाने नि बढाएर भन्ने तँलाई अब कारवाही गर्छु भन्नु तल मेरो न्युज आएपछि लास्ट हुन्छ त्यस पछाडि फेरि के गर्ने बिचरा होइन त्यही ब्यागको चिया अघि भित्रपट्टि चेनमा मैले राखेको छु अरू पैसा एकैचोटि ब्याग नलिएको त्यहाँ हेर्नु न भनेपछि अनि हेरेछ नि ए रहेछ भनेर बिचरा हेर्दै तपाईँलाई घाट घटाउँछ न्युजले कत्रो इभेन्ट गर्छ त्यस्तै त्यो घटना मैले किन सम्झेको भनेदेखि त्यस्तै कुलमान घिसिङले पनि कति पैसा कता उठाएर दिनुपर्ने हुन्छ उसलाई लगाइदिन्छ ए तैँले यति पैसा ल्याएको थिइस् अरे त त्यहाँ अब घटाएर दिइस् तेरो तल पनि हालेर दियो भने मेरो लाउँदैन माओवादीले त त्यति निर्दय छ क्या माओवादी भनेको यस्तो हो भन्ने एउटा